नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सम्झना भुजेल। दलितका लागि दैलोहरू बन्द छन् अझै पनि, त्यो चाहे मन्दिरको होस् या उच्च जाति बनाउँदाको घरहरू। नेपाली समाज अझै पनि भेदभावको मानसिकताबाट माथि उठ्न नसक्दा समाज दलित र गैर दलित दुई जातिमा अझै विभाजित छ। उनीहरूले सिलाइको कपडा लगाउन हुने, उनीहरूले सिलाइदिएको जुत्ता लगाउन हुने, उनीहरूले बनाइदिएको तामाको भाँडोमा पानी राखेर खान हुने, तर उनीहरूलाई छुन भने नहुने, उनीहरूले छोएको खान भने नहुने। संसारमा दुई जात छन्, पुरुष र महिला भन्ने भावनामा ओतप्रोत हुन नेपाली समाजले कहिले नसक्दा दलितमाथि हेर्ने दृष्टिकोण उही छ जुन सयौं वर्ष अघि यो समाजमा बाँधिएको थियो। हुन त जाति भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 को पहिलो संशोधन 2075 मा जाति भेदभाव तथा छुवाछुत गर्नेलाई कसुरको सजायको व्यवस्था गरिएपछि धेरै ठाउँमा दलितहरूले मन्दिरमा प्रवेश पनि पाए, तर गैर दलितको दैलो र व्यवहार पनि अझै बन्द छ उनीहरूका लागि। त्यसमाथि जनप्रतिनिधि नै यस्तो भेदभावको शिकार बन्नुपर्दा समाज फेरिएको छैन, जहाँको त्यही छ भन्ने सन्देश म्याग्दीकमा घटिरहेको घटनाले पुष्टि गरेको छ। दलित जनप्रतिनिधि निर्वाचित भई कार्यपालिका सदस्य समेत रहेकी उनलाई निर्वाचित हुँदा मन्दिरमा आयोजित कार्यक्रममा अन्य विजेतालाई फूलमाला र अबीर दलियो, तर उनको हातमा अबीर र फूलमाला राखेर अपमानको पीडा थपियो। अझ उनकी स्नातक अध्ययन गरिरहेकी छोरी मिलमा अन्न पिसानी गर्न जाँदा मिलभित्र पस्न समेत दिए। छोरीमाथिको यो अपमानको विरोधमा आवाज उठाउँदा उनी नै समाजमा एक्लिनु पर्यो। यो कस्तो न्याय हो? यो कस्तो व्यवहार हो? म्याग्दीबाट प्राप्त अपमानको पीडा भरिएको रिपोर्ट आजको कार्यक्रम कल 24 मा उठाउनेछौँ। यस्तै अर्को महत्त्वपूर्ण रिपोर्ट पनि हामीले लिएर आएका छौँ। कुनै पनि विकास निर्माणको काम अलपत्र पार्नु नेपाली ठेकेदार कम्पनी र तिनका सञ्चालकहरूको परिचय नै बनेको छ। नियामक निकायको कानमा तेल हालेर बस्ने, अनुगमन नगर्ने, ठेकेदारहरूले गरेको लापरवाहीमा कुनै कारबाही नहुने प्रवृत्ति बढ्दा अब भने जनता नै जाग्न थालेका छन्। कञ्चनपुरको डोके बजार कालिका बेलौरी बेलडाँडी दैजी हुँदै महेन्द्रनगर जोड्ने हुलाकी सडक लामो समयदेखि निर्माण नभएको भन्दै स्थानीयहरूले ठेकेदारको फोटो छाने सहरका चोक चोक र बिजुलीका पोल पोलमा टाँसी ठेकेदार हराएको सूचना जारी गरेका छन्। हुलाकी राजमार्ग अलपत्र पारेर ठेकेदार टाप कसेपछि जनताले यो उपाय अपनाएका हुन्। ठेकेदारको फोटो चोक चोकमा टाँसिएपछि पक्कै पनि काम ठग्ने ठेकेदार लाजले रातो पिरो बनेका होलान्। सरकारी निकायहरू लापरवाही गर्ने र कामचोर प्रवृत्तिका ठेकेदारहरूलाई कारबाही गर्न आलटाल गर्दै आएपछि जनताको यो शैली वास्तवमा देशभर पुर्याउन आवश्यक देखिएको छ। यसै सम्बन्धी रिपोर्ट पनि आजको कार्यक्रम कल 24 मा हामीले समावेश गरेका छौँ। यस अलावा तपाईँ दर्शकसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शक महानुभाव, यति बेला न्यूज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईहरूले टिभी स्क्रिनमा हाम्रो नम्बर देख्न सक्नुहुनेछ, जुन नम्बरमा तपाईहरू कुनै समस्यामा हुनुहुन्छ, सम्बन्धित निकायसँग तपाईको केही जिज्ञासा गुनासाहरू रहेका छन् भने तपाईले हामी मार्फत सम्बन्धित निकायलाई गजगचाउन सक्नुहुनेछ र हामीले तपाईहरूको समस्यालाई प्राथमिकताका साथ उठाइरहेका छौँ। हाम्रो टोल फ्री नम्बरहरू रहेको छ, जसमा तपाईहरूले निशुल्क सम्पर्क गर्न सक्नुहुनेछ। 1660 011 2424 र एनसेल प्रयोग गर्नुहुन्छ भने 98 015 72424 र देश तथा विदेशमा हुनुहुन्छ, इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईहरूले हामीलाई भिडियो मार्फत पनि जोडिन सक्नुहुनेछ। तपाईको समाजमा अथवा तपाईँ आफै समस्यामा परिरहँदाखेरिको भिडियोहरू पनि तपाईले हामीलाई पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो भाइबर नम्बर रहेको छ 9884 011 037 मा पनि तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ र तपाईहरूले हामीलाई प्रत्यक्ष टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। अब लागौँ आजको पहिलो र महत्त्वपूर्ण विषयतर्फ। हाम्रो समाजले अहिले पनि दलितको जनप्रतिनिधित्व स्वीकार गर्न सकेको छैन, या भनौँ जबरजस्ती स्वीकार गर्नु परेको छ।
दलित जनप्रतिनिधि दलितका लागि मात्र हुन् भन्ने मानसिकता विकास गरिएको छ। दलित जनप्रतिनिधिलाई खासै काम गर्न पनि दिँदैन। यति मात्र होइन, दलित भएकै कारण जनप्रतिनिधिहरूले नै भोग्नुपर्ने पीडा अझनै कहाली लाग्दो छ। अहिले अधिकांश स्थानीय तहमा दलित भएकै कारण जनप्रतिनिधिहरू नै विभेदको शिकार हुनु परेको छ। आज यस्तै विभेदको कहाली लाग्दो कथा प्रस्तुत गर्दैछौँ। म्याग्दीको बेनी नगरपालिका 9 घतानेकी महिला सदस्य गोरी दर्जी जातीय विभेदको शिकार बनिरहेकी छन्। दलित भएकै कारण सार्वजनिक कार्यक्रममा समेत अपमानित हुनु परेको दर्जीको गुनासो छ। पीडितको गुनासोको आधारमा टिभी जर्नलिस्ट हरिकृष्ण गौतमले पठाएको यो रिपोर्ट हेर्नुहोस्। म्याग्दीको बेनी नगरपालिका 9 घतानकी दलित महिला सदस्य गोरी दर्जीलाई नगरपालिका भित्रकै 3वटा मन्दिरले आयोजना गरेको कार्यक्रममा अपमान गरियो। गैरदलित जनप्रतिनिधिलाई टीका लगाएर सम्मान गरे पनि आयोजकले दर्जीलाई भने दलित भएकै कारण हातमा अबिर र माला दिए। पछिल्लो 1 वर्ष यता सार्वजनिक स्थलहरूमा दर्जीले सजिलै प्रवेश पाएका छैनन्। आफ्नै ओडाका विभिन्न बस्तीमा प्रवेशमा रोक समेत लगाइने गरेको छ। दर्जी बेनी नगरपालिका कार्यपालिका सदस्य समेत हुन्। दलित भएकै कारण गाउँमा आफूलाई हेर्ने दृष्टिकोण समेत फरक रहेको र गैरदलित एकजुट भएर घेराबन्दी गरिएको भन्दै असुरक्षित महसुस गरेको उनको गुनासो छ। मैले एउटा संस्थामा काम गरेको व्यक्ति हो। मलाई राजनीतिक चाहिन्न भन्दाखेरि मलाई सिर्फ एउटा टेन्सन हो, जातीय विभेद अन्त्य गर्नु। दलित भएकै कारणले गर्दाखेरि म त्यसमा लाग्ने हो। मैले त्यो प्रोजेक्टबाटै गरेको छु भन्दाखेरि होइन, भोलि बिहान तपाईँ नि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, तपाईँले पनि आवाज उठाउनुहुन्छ, मैले पनि आवाज उठाउँछु, न्यूनीकरण हुन्छ नि भनेर मलाई हिजो बिहान दलित नेतामा उठाउँदै गर्ने र आज आएर म 3वटा मन्दिरमा छुवाछुतको पछाडि हुँदै गयो। त नि म नेता हो भन्दै गर्दाखेरि अनि म भन्दा तल्लो पिँढीको अहिले त सचेत छन् नि त। दलितका बच्चाहरू पनि अहिले त PhD गरेका छन्, होइन, दुनिया गरेका छन्, डक्टर गरेका छन्। अनि उनीहरूले त कहाँ बुझ्छन् त नि हाम्रो कुरा त। मैले त्यत्रो मन्दिरमा छुवाछुत हुँदै गर्दाखेरि मैले आवाजै बाहिर निकालेको थिएन। त्यस्तै वडा सदस्य दर्जीले भावुक हुँदै समुदायबाट अन्यायमा परेको बताउँदै जनप्रतिनिधिबाट राजीनामा दिएर घरमै बस्नुपर्ने अवस्था आएको दुखेसो पोखिन्। यति मात्र होइन, स्नातक तह पढ्ने छोरीलाई भुटेको अन्न लिएर जाँदा उनलाई मिलबाट फर्काइयो। आफ्नै छोरीको पक्षमा बोल्दा समुदायमा एक्लिनु पर्यो। अहिले पनि धार्मिक स्थल, पानी पँधेरो र गाउँका विभिन्न सङ्घ संस्थाका कार्यक्रममा छुवाछुत र विभेद हुने गरेको छ। यता बेनी नगरपालिकाका मेयर हरिकुमार श्रेष्ठ कानुनी रूपमा व्यवस्था भएको भए पनि व्यवहारमा उतार्न नसक्दा समस्या हुने गरेको बताउँछन्। मैले यो पछिल्लो अवस्थामा यस्ता सार्वजनिक कार्यक्रमहरूमा यो किसिमले जातीय विभेद स्पष्ट देखिने गरेर टीको लाउने कुरोमा सम्ममा पनि आफैले सम्मान गर्न बोलाउने, फेरि टीको लगाउने सम्मको कुरा विभेद भएको भन्ने कुरा मैले यो अहिले पछिल्लो अवस्थामा पहिलो पटक सुने जस्तो मलाई लाग्छ। अहिले अन्य जिल्लाको तुलनामा म्याग्दीमा हिंसाका घटनाहरू कम भएको प्रशासनको दाबी छ। पश्चिम नेपालभन्दा म्याग्दीमा निकै कम भए पनि न्यूनीकरणतर्फ प्रयास भइरहेको प्रशासनले जनाएको छ। म्याग्दीको सोसाइटी प्रगतितिर देख्छु मैले। भलै तपाईँ हामीले खोजेको स्पिडमा, तपाईँ हामीले खोजेको चाहिँ रफ्तारमा र समयमा त्यो अपेक्षा पुरा नभएको होला, तर म्याग्दीको सोसाइटी प्रगति उन्मुख देख्छु। दलित जनप्रतिनिधि दलितका लागि मात्रै हुन् भन्ने मानसिकता विकास गरिएको छ। दलित जनप्रतिनिधिलाई खासै काम पनि गर्न दिइँदैन, जुन जनप्रतिनिधिको वास्तविक पीडा हो। जब दलित प्रतिनिधि सँगसँगै खाने बेला आउँछ नि, त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि मैले आज चिया धेरै खाएको छु कि दुध चिया बिहान भनेर पन्सिने, होइन, म पिसाब गएँ भनेर उठेर अर्को साइडमा जाने, अनि नखाने गर्दा गर्दा अब त्यो पिउन चाहिँ दलित छ भनेर त्यसलाई हटाएको पनि समाचार आयो। विभेद त यसरी हुन्छ। जातीय नाममा भेदभाव गर्नेहरूलाई 3 वर्षसम्म कैद र 30,000सम्म जरिवानाको व्यवस्था कानुनमा छ। तर दलित भएकै कारण वर्षौंदेखि भोग्दै आउनु परेको पीडा जेउका त्यउ छ। यता विभेदमा पर्नेहरूले नै प्राय कानुनी उपचार नखोज्दा समस्या हुने गरेको छ। दर्शकहरू, जातीय भेदभाव तथा छुवाछुत कसूर र सजाय ऐन 2068 को पहिलो संशोधन 2075 मा जातीय भेदभाव तथा छुवाछुत गर्नेलाई कसुरको अवस्था अनुसार 1 महिनादेखि
3 वर्षसम्म कैद र 20,000 रुपैयाँदेखि 2 लाख रुपैयाँसम्म जरिवाना साथै 2 लाख रुपैयाँसम्म क्षतिपूर्तिको व्यवस्था गरेको छ। 2063 सालपछि भने दलित समुदायले राजनीतिकदेखि प्रशासनिक क्षेत्रमा समेत विशेष अधिकार पनि पाए। नेपालको संविधान 2072 को धारा 24 मा जातीय छुवाछुत र भेदभाव विरुद्धको हक तथा धारा 40 मा दलितको हक व्यवस्था गर्दै कुनै पनि सार्वजनिक सेवा लगायतका रोजगार र अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण र प्रतिनिधित्व सहभागिताका लागि कानुनमा विशेष व्यवस्था गर्ने उल्लेख छ। तर संविधानले अधिकार प्रदान गरे पनि कार्यान्वयन पक्ष भने निकै फितलो देखिन्छ, जसका कारण आम मानिसको त कुरै छाडौं, यसरी जनप्रतिनिधिहरू नै जाति विभेदको शिकार हुनु परेको छ। जुन दृष्टान्तहरू समाजमा थुप्रै छन्, केही उदाहरणको रूपमा घटनाहरू आउलान्, तर धेरै घटनाहरू समाजमा नै ढाकछोप गर्नुपर्ने अवस्था पनि आएको छ। आखिर दलित भएकै कारण कहिलेसम्म पीडा भोग्नुपर्ने? आफूलाई चेतनशील बनाउने र बताउने यो समाजमा मानिसहरूले आफ्नो चेतनाको स्तर कहिले फराकिलो पार्लान्? यो प्रश्न सबैको मस्तिष्कमा नपरेसम्म ठूला ठूला भाषणबाजी मात्रै गरेर परिवर्तन सम्भव छैन। दर्शक महानुभाव, हामी यसै विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामी जो यति बेला जातीय विभेदमा पर्नु भएको छ, जो जनप्रतिनिधि हुनुहुन्छ, म्याग्दी बेनी नगरपालिका वडा नम्बर 9 को वडा सदस्य हुनुहुन्छ, जो शारीरिक रूपमा अपाङ्ग पनि हुनुहुन्छ। उहाँले आफ्नो छोरी जो यति बेला म्याग्दी क्याम्पसमा स्नातक पढ्दैछिन्, ती छोरीले मिलमा अन्न पिसान गर्न जाँदाखेरि त्यो समाज र मिललेसम्म पनि छुवाछुत गरेको बताइरहनु भएको छ। तर त्यो मिल, त्यो समाजको अन्य व्यक्तिहरूको चेतना स्तर अहिलेसम्म मनन गर्न सकिएको छैन। आम नागरिक जो दलित भएकै कारणले जातीय विभेद खेपिरहेका छन्, यसै सन्दर्भमा धेरै जनप्रतिनिधिहरू पनि दलितै भएको कारणले यो समाजको जनप्रतिनिधि भन्दा पनि दलित जातिको मात्र जनप्रतिनिधि हो भनेर त्यो किसिमको मनसाय र मनस्थितिले हेर्ने गरेको छ। यही समाजले संविधानले हक अधिकार सुनिश्चित गरेको छ, छुवाछुत गर्न पाइँदैन भनिएको छ, तर अहिले पनि समाजमा यो किसिमको छुवाछुत जारी रहेको छ। यति बेला हामीसँग हरिकुमार श्रेष्ठ मेयर साहब हामीसँग जोडिनु भएको छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर, धन्यवाद। मेयर साहब, अब हामी संविधानले सबै कुरा सुनिश्चित गरेको, जातीय भेदभाव हटाएको र महिला र पुरुष मात्र दुईवटा जात संसारमा भएको परिकल्पना र विकास भएको भाषण गरिरहेका छौँ। तर तपाईकै नगरपालिकामा वडा नम्बर 9 का वडा सदस्य नै जातीय विभेदको शिकार भइरहेको समाचार हामीले भर्खरै प्रसारण गर्यौं। कस्तो लज्जास्पद विषय मेयर साहब। यस्तो छ है, अब जुन भनिहाल्नुभयो कानुनी हिसाबमा अब यो जातीय भेदभाव भन्ने कुरा कहीँ कतै छैन, सबै हिसाबले उ छ। कसैले त्यो व्यवहार गर्छ भने अब त्यो दण्डको भागी हुन्छ, त्यो दण्डनीय कुराहरू हो। अब अर्को कुरा, सामान्य नभइकन उहाँ बेनी नगरपालिका कार्यपालिकाको सदस्य हुनुहुन्छ हैन, एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ नि। अब उहाँको विषय हिजो मात्रै हामी यो जातीय विभेद तथा अब यो कोभिड-19 को महिलाप्रतिको असरका कुराहरूलाई लिएर हिजो एउटा इन्टरेक्सन प्रोग्राममा मात्रै हामीले त्यो सुन्नमा पाएको कुराहरू हो। हिजो हामीले यहाँ पनि व्यापक छलफल गरेका छौँ र अहिले त्यो ढङ्गले व्यवहार भएको भन्ने कुराहरू हामीलाई सुन्न आइरहेको छ। नत्र भनेदेखि अहिले हामीले त्यो किसिमले त्यसरी एउटा विभेद गरेको त्यो व्यवहार देखाउने समाजमा अहिले अब त्यो भएको हामीले
पाएका छैनौँ, थिएनौँ। तर अब उहाँको अब 2-3वटा केस हिजो उहाँले सुनाउनु भयो, जबकि अब कार्यपालिकाको सदस्य हुनुहुन्छ, उहाँले हामीलाई पनि त्यो कुराको जानकारी भएन र अब कार्यपालिकाको बैठकमा पनि कहिले पनि यी कुराहरू आएको अवस्था होइन। जे होस्, हिजो अब सिडिओ साहब लगायत हामी जिम्मेवार ओहरू हिजोको अन्तर्क्रिया कार्यक्रममा थियौँ र यदि कसैले त्यो खालको कार्य गरेको छ भनेदेखि अब उसलाई अब त्यही ढङ्गले एउटा कारबाही हुने कुराहरू आफ्नो ठाउँमा छ। र हामीले चाहिँ के पाइराखेका छौँ भनेदेखि अहिले अब लगभग यो विभेद, जातीय विभेदको कुराहरू, अब त्यो हिजोका कुराहरू आफ्नो ठाउँमा छ। आजको अवस्थामा हरेक ठाउँबाट अब ती कुराहरू सार्वजनिक ठाउँहरूमा, अन्य ठाउँहरूमा कहीँ पनि अब यो खालको कुराहरू मेयर साहब भएको छैन भन्ने हाम्रो हो। मेयर साहब, तपाईँ बताइरहनु भएको छ हिजोको सोचाइ अथवा हिजोको ती दिनहरू छुवाछुत गर्ने विभेदका ती सोचाइहरू आजको दिनमा दोहोरिँदैन भनेर र सार्वजनिक स्थानमा विभेद गरिएको छैन भनेर, जबकि तपाईँकै नगरपालिकामा गोरी दर्जी जो हामीले रिपोर्ट पनि भर्खरै प्रस्तुत गरेका छौँ, उहाँ अपाङ्ग त हुनुहुन्छ, महिला हुनुहुन्छ, दलितको जनप्रतिनिधित्व गरिरहनु भएको छ। उहाँको आक्रोश हामीले रिपोर्ट मार्फत दर्शकलाई पनि सुनाएका छौँ, उहाँको पीडा पनि सुनाएका छौँ। तपाईँको नगरपालिकाले र तपाईँको नगरपालिकावासीले यो दलितको जनप्रतिनिधित्वलाई स्वीकार गर्न नसक्नुको कारण के हो? त्यसो है, अब नगरपालिकाले स्वीकार गर्न नसकेको अब यो भन्ने कुराहरू छैन हरेक ठाउँमा हो। अब यो अपवादको रूपमा कसरी यो कुराहरू आयो, यो कुराहरू हामीले पनि, म आफैले पनि बल्ल हिजो त्यो कार्यक्रममा सुनिएको छु। मैले भनिहालेँ, उहाँ पनि एउटा जिम्मेवार व्यक्ति हो, कार्यपालिकाको सदस्य हो नगरपालिकाको। तर हामीलाई त्यो कुराको जानकारी छैन। हिजोको कार्यक्रममा यी कुराहरू सुन्नमा आएपछि हामी सबैले, त्यहाँ सबैको एउटै भोइस छ कि अझै पनि त्यस्ता खालका एउटा विभेदकारी उहरू छ, जातीय विभेद अझै पनि देखिन्छ भनेदेखि त्यो त ऐन कानुनले व्यवस्था गरेका कुराहरू छन् होइन। दण्डको भागी हुनुपर्छ, कसले हेर्नुपर्ने, के गर्ने भन्ने कुराहरू अब त्यो सम्बन्धित मेयर साहब छ। हिजो सिडिओ साहबले पनि यो कुरा मेयर साहब प्रशासनिक हिसाबबाट, प्रहरी कार्यालयबाट पनि प्रतिनिधि हुनुहुन्थ्यो, उहाँहरूसँग अगाडि नै पनि उहाँ जानु भएको छ, गोरी दर्जीजी गएर मेयर साहब आफ्ना कुराहरू राख्नु भएको छ। मेयर साहब भन्नुहोस्। उहाँले बताउनु भएको छ, जो गोरी दर्जी हुनुहुन्छ, वडा नम्बर 9 को वडा सदस्य, उहाँले मन्दिरमा प्रवेश पाउनु भएको छैन। नगरपालिकामा निर्वाचित भएका सम्पूर्ण उच्च जातिका जनप्रतिनिधिलाई खादा लगाइयो, अबिर लगाइयो, सम्पूर्ण कुराले स्वागत गरियो, तर उहाँलाई हातमा अबिर थम्याइएको छ। उहाँ निर्वाचित भइसके पछाडि नै यो विभेद उहाँले सधैँ आउनु भएको छ। तपाईँ भन्नुहुन्छ हिजो भर्खर मात्र थाहा पाएँ हो। यही कुराहरू सुन्नुहोस् न। अब यो कुराहरू के हो भनेदेखि उहाँले जे कुरो हिजो भन्नुभएको छ, अब यो कहिलेको हो त्यो अबिर थमाउने कुराहरू पनि हिजो मात्रै हाम्रो त्यो अन्तर्क्रिया कार्यक्रममा उहाँले व्यक्त गर्नुभएको कुराहरू हो। तर उहाँले कार्यपालिकाको बैठकमा, मैले इमान्दारी साथ भन्नुपर्छ, उहाँकै अगाडि हिजो पनि हाम्रो प्रमुख प्रशासकीय अधिकृतजीले पनि भन्नुभयो, मैले पनि भने, हामीलाई केही पनि थाहा छैन है। अब एकाएक हिजो आएको कुरा। मेयर साहब तपाईले यसरी थोरै सुन्ने प्रयास गरिदिनुस्। मेयर साहब तपाईले यसरी हिजो मात्रै थाहा पाए अथवा मैले सुन्नेको हिजो मात्र हो भन्न मिल्दैन, किनकि यो घटनाले तपाईको समग्र त्यो नगरवासीको प्रतिनिधित्व गर्छ। संविधानले सुनिश्चित गरेको अधिकारलाई तपाईहरू कार्यान्वयन गर्न सकिरहनु भएको छैन। त्यहाँका स्थानीयको सोचलाई पहिला परिवर्तन गर्नुपर्नेछ। दलित प्रति हेर्ने दृष्टिकोण तपाईहरूको परिवर्तन भएको छैन भने तपाईहरूले जनचेतनामूलक कार्यक्रम गर्नु भएको छ कि छैन भन्ने कुरा यहीँबाट पनि प्रश्न हुन्छ। सुन्नुहोस्, अब यो कुराहरूलाई म तपाईँको मिडिया मार्फत धेरै कुरा भन्न चाहदिनँ। यहाँ तपाईँसँग बढी डिस्कस गर्ने कुराहरू पनि होइन, भएको यथार्थ म पनि भन्दैछु। त्यसको जिम्मेवारी हामीले पनि लिनुपर्छ र त्यो विषयमा हामीसँग आएपछि हामीले त्यो कुरालाई अगाडि लगेनौँ भन्ने कुराहरू, नत्र भनेदेखि यस्ता विषयहरूको एउटा अन्तर्क्रियात्मक कार्यक्रम हरेक ठाउँमा
समयमा कार्यक्रमहरू नभएका पनि होइन, भएका हुन्छन् छन्। कार्यक्रमको प्रभावकारिताको विषयमा मैले प्रश्न गरिरहेको छु। जिम्मेवारीको हिसाबमा मैले भनिहालेँ, हामी पनि एउटा जिम्मेवार हो। थाहा नभएको कुरालाई थाहा छ भन्ने, जहाँसम्म जुन घटना भएको छ त्यो जिम्मेवारी लिने कुराहरूलाई हामी पछि पर्दैन। हामी पनि जिम्मेवार भएर त्यो ढङ्गले अझै पनि यस्ता अवशेषहरू बाँकी छन् भनेदेखि त्यो अन्त्य हुनुपर्छ। त्यसको लागि हामी सधैँ तयार छौँ। मेयर साहब, जुन कुरो थाहै छैन, मेयर साहब, जुन कुरो हामीलाई थाहै छैन, थाहा नभएको कुरो एकाएक अनि जिम्मेवार भन्ने कुराहरूमा जिम्मेवारी त लिन्छौँ नि त। यस्ता कुराहरू कानुनले व्यवस्था गरेका कुराहरूमा हामी जनप्रतिनिधि। मेयर साहब, तपाईँ थोरै सुन्ने प्रयास गरिदिनुहोस्। तपाईँले भन्नुभयो जनचेतनामूलक कार्यक्रम गरिरहेका छौँ, स्थानीय जनताको चेतना स्तरलाई हामीले वृद्धि गरिरहेका छौँ, छुवाछुत गर्नु हुँदैन भनेर हामीले नारा लगाएका छौँ भनेर। जुन कार्यक्रमले कुनै पनि प्रभावकारिता दिँदैन, व्यवहार त लागू हुँदैन भने त्यो कार्यक्रम गर्नुको औचित्य के? मेयर साहब, जनप्रतिनिधि यहाँनिर जातीय विभेदको शिकार बनेका छन्। अन्य जो लुकेर बसेका, त्यहाँसम्म पहुँच नभएका निम्न वर्गीय ती दलितहरूको हालत के होला? सुन्नुहोस्, अब यो कुरालाई मैले भनिसकेको छु, सिद्ध्याइसकेको छु। यसलाई तर यो कुरा सामान्य होइन। तपाईँ सामान्य जसरी प्रस्तुत पनि नहुनुहोस्। होइन, सामान्य होइन। हामीलाई पनि थाहा छ कानुनी हिसाबले के व्यवस्था गरिएको छ भन्ने कुराहरू सबै छ। अब त्यो कुराहरूलाई हामीले सामान्य रूपमा दिएका छैनौँ। अहिले जुन किसिमले अब यो कुराहरू आयो, आफूले थाहा नभएको, जानकारी नभएको विषयलाई हामीलाई जानकारी दिएन है त्यो समयसम्म भन्ने कुरा त हामीले भन्न पाउनु पर्यो नि त। अर्को कुरा, उहाँ आफै नै एउटा कार्यपालिकाको सदस्य हुनुहुन्छ, तर नगरमा हामी नगर प्रमुख लगायत अन्य कार्यपालिकाका साथी, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि यो सामान्य जानकारी पनि भएन। अब हिजै थाहा भयो, उहाँ सिडिओ साहबमा पुग्नु भएको रहेछ, जिल्ला प्रहरी कार्यालयमा पुग्नु भएको रहेछ र उहाँहरूले पनि अब यो कुराहरू अगाडि बढाउँछौँ, हामी छोड्दैनौँ भनेर उहाँहरूले पनि भन्नुभएको कुराहरू छ। त्यसैले अब यो कुराहरूलाई कसैले गरिया कुराहरू होइन, कहीँ कतै त्यस्ता अपवादको रूपमा कहीँ उनीहरू। मेयर साहब एकैछिन थोरै सुन्ने प्रयास गरिदिनुहोस्। तपाईँले यो घटना हिजो मात्र थाहा पाए भन्नुभयो। अब यो घटनाले त समग्र तपाईँको जिल्लाको प्रतिनिधित्व गरिरहेको छ। तपाईँहरूको जुन जिल्लामा, तपाईँको नगरमा यो किसिमको जातीय विभेद अहिलेसम्म पनि जारी छ, त्यो पनि जनप्रतिनिधिमाथि जो बोल्न सक्छन्, जसको आवाज सुनिन्छ, त्यो व्यक्तिमा यो किसिमको विभेदको घटनाको यति बेला हामीले समाचार सम्प्रेषण गरेका छौँ। यसले त राम्रो सन्देश जाँदैन। अन्य जो यति बेला जातीय विभेदमा गरिरहेका छन् उनीहरूलाई पनि प्रश्रय मिल्छ। अब तपाईँले यो घटना हिजो थाहा पाइसके पछाडि तपाईँ कतिको संवेदनशील बन्नुभयो र अब त्यहाँ जो यो घटना गर्नको लागि अथवा जातीय विभेद गर्नको लागि अग्रसर छन् ती व्यक्तिहरूलाई तपाईँ कस्तो सन्देश दिन चाहनुहुन्छ? यो हामीले थाहा पाइसकेपछि सम्बन्धित ठाउँबाट उनीहरूलाई एउटा कारबाहीको प्रक्रिया के छ, कानुनी व्यवस्था त्यो अनुसार जानको लागि मैले अघि नै भनिसकेँ। सम्बन्धित उसमा उहाँ पुगिसक्नु भएको छ र उहाँहरूले त्यसलाई कारबाहीको प्रक्रियामा अगाडि लैजानै हामीले यो कुराहरूलाई गर्छौँ भन्ने हिसाबले सिडिओ साहब आफै हिजो यहीँ बोलिराख्नु भएको छ। जिल्ला प्रहरी कार्यालयको सही साहब आउनु भएको थियो, उहाँले पनि अब त्यो के अरे अब मौखिक जाहेरी हो कि लिखित हो मलाई थाहा छैन है, हिजो त्यहाँ छलफल भए अनुसार हामीले यो कुराहरूलाई गरिराखेका छौँ भन्ने कुराहरू छ। र अब यस्ता विषयहरूमा हामी प्रशासन पनि चुप बस्दैन। उहाँहरूको एउटा कानुनी जिम्मेवारीकै कुराहरू छ। ऐन कानुन जुन हिसाबले लागू गर्नुपर्ने हो, कुन ठाउँबाट हो, त्यो हिसाबमा उहाँहरू पनि हुनुहुन्छ र एउटा जनप्रतिनिधिको हैसियतले हामी पनि जिम्मेवार छौँ, हुनुपर्छ। र हिजो अब कसरी यो हुन गयो हामी आफै पनि के भनौँ, अब यसलाई हामी आफै पनि अब यो किसिमका घटनाहरू भएकोमा एक किसिमले एउटा अलिकति अचम्मित छु भन्नुपर्छ मैले भन्नुपर्दाखेरि। नत्र भनेदेखि समाजमा अहिले साह्रै त्यो किसिमको अवस्था छैन भन्ने हामीले महसुस गरेको कुरा। मेयर साहब, तपाईँको नगरपालिकामा दलित जनप्रतिनिधिको सहभागिता कस्तो छ? नगरपालिकाले गर्ने हरेक विकास निर्माणका जुनसुकै पनि निर्णयमा उहाँहरूको सहभागिता कस्तो छ? यो
जुन घटनाले त तपाईहरूको नगरपालिकामा पनि प्रश्न चिन्ह खडा भएको छ। होइन, अब जनप्रतिनिधिहरू संविधानले नै व्यवस्था गरेका कुराहरू छन्। हरेक वडामा दलित कोटाबाट दलित महिलाहरूले होइन प्रतिनिधित्व गरिराख्नु भएको छ। संविधानकै व्यवस्था अनुसार अब कार्यपालिकामा पनि त्यही ढङ्गले प्रतिनिधित्व गर्नुभएको हो गोरी दर्जीज्यूले। त्यसैले एउटा संवैधानिक हिसाबमा शुद्ध अब यी व्यवस्थाहरू भइराखेको छ र यस्तै विसङ्गतिहरूको अन्त्य गर्नको लागि अब कम्तीमा पनि दलित वर्गको पनि उत्थान होस्, उहाँहरूको पनि सम्बन्धित ठाउँहरूमा प्रतिनिधित्व हुन सकोस् भनेर संविधानले त्यो ग्यारेन्टी गरिएको छ, त्यो व्यवस्था गरिएको छ र त्यही ढङ्गले अब आफ्नो ठाउँबाट आवाज उठाउने कुराहरू छ, नआएको होइन। जस्तो अब एउटा उदाहरणको लागि अब यो कुराहरू आयो, अब यो अहिले एउटा व्यापक बनेको छ, पक्कै पनि यो नगरपालिकाको लागि हाम्रो लागि त्यो सुखद पक्ष होइन। हामीले यो अवस्था छ भनेर हामी आफै पनि त्यो हरि सर, अब तपाईको नगरपालिकामा मन्दिरमा प्रवेश निषेध गरिन्छ, समाजमा ठूला जात भनाउँदा व्यक्तिहरूले जातीय आधारमा सार्वजनिक कार्यक्रममा भेदभाव गरिन्छ, अपमान गरिन्छ भने अब तपाईहरूको नगरपालिका, तपाईँ स्वयं मेयर साहब हुनुहुन्छ, तपाईहरू त अभिभावक पनि हुनुहुन्छ, तपाईँ कतिको संवेदनशील हुनुहुन्छ, तपाईँ र तपाईको नगरपालिका यो घटना बाहिर आइसके पछाडि, थाहा पाइसके पछाडि अब तपाईँहरूले जनचेतनाको कार्यक्रम कसरी गर्नुहुन्छ, विज्ञप्ति निकाल्नुहुन्छ कि हुँदैन? ती व्यक्ति जो गोरी दर्जीको छोरी जानुभएको थियो मिलमा खाद्य सामग्री पिसानको लागि, मिलमा समेत विभेद भएको छ, अब तपाईहरूको भूमिका के रहन्छ? नगरपालिकाको एक्सन के हुन्छ? यति मात्र बताइदिनुहोस्। होइन, हाम्रो भूमिका हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ यो सवालहरूमा। अब कुनै पनि कुराहरू त्यो हाम्रो उसमा पनि आउनु पर्यो र सार्वजनिक हिसाबमा त अब विभेद भन्ने केही पनि छैन। अघि नै भन्नुभयो महिला र पुरुष बाहेक अरू केही पनि छैन भन्ने कुराहरू अघि नै पनि तपाईँ आफै भनिसक्नु भएको छ र यो ढङ्गले व्यवहारहरू भइराखेको छ, मैले त्यो भन्छु। तर अहिले अब एउटा अपवादको रूपमा यी कुराहरू आयो, जहाँसम्म मन्दिर प्रवेशका कुराहरू छन् हो, सुरुका दिनहरूमा निकै विवादका विषयहरू बनेका थिए, तर अहिले मन्दिर प्रवेश यताउता आजा पूजा भनेर कहीँ त्यो किसिमबाट विभेद गरिएको मैले बुझेको छैन, मलाई थाहा छैन। मैले भन्नुपर्छ यो कुराहरू। यहाँ विभिन्न मन्दिरहरू छन्, साँच्चै हाम्रा ऐतिहासिक मन्दिरहरू छ बेनी नगरपालिकाभित्र र सबै आज पूजाको लागि जाने ऊ गरिया छ। त्यहाँ जातीय विभेदको हिसाबमा ल यहाँ फल्ना जातकोलाई पूजा गर्न दिइयो, अर्कोलाई दिइएन भन्ने अझसम्म हामीले तपाईले आजसम्म जानकारी पाएको छैन। अब सुरुका दिनमा ती घटनाहरू थिए होला, मन्दिर प्रवेशमा रोक लगाउने अथवा धेरै अगाडिको होइन। मेयर साहब, सोचाइमा परिवर्तन भएको छैन, संविधानले सुनिश्चित गरेको अधिकार पनि कार्यान्वयन भएको छैन। यो घटनाले प्रश्न देखाएको छ। तपाईले यस विषयमा जति नै प्रस्ट्याउन खोजे पनि जबसम्म सोचमा परिवर्तन हुँदैन तबसम्म यस्ता घटनाहरू घटिरहन्छ। अब तपाईलाई मैले जानकारी गराएँ, जो गोरी दर्जी हुनुहुन्छ उहाँको छोरी भुटेको अन्न पिसान गर्न जाँदाखेरि मेलमा विभेद भोग्नु परेको छ। यही कुराहरू दोहोऱ्याइराख्नु भएको छ के तपाईले? यही कुराहरू हिजो छलफलमा, अनि यो कुरा गम्भीर होइन? यो कुरा जातीय विभेद होइन हो भनेर त म भनिराखेको छु। त तपाईको भूमिका के हुन्छ? तपाईसँग तपाईको प्रतिबद्धता चाहन्छु मेयर साहब। यो कुराहरू त्यो हाम्रो आफ्नो ठाउँबाट हाम्रो जिम्मेवारीका कुराहरू हामीसँग पनि छ, हामी त्यही ढङ्गले अगाडि अन्तिममा तपाईको जिम्मेवारीको प्रतिबद्धता हामीलाई बताइदिनुहोस्। राख्नु भएको छ। जे कुराहरू हामीले बुझेको जानेका कुराहरू मैले भनिदिएको छु, प्रष्ट ढङ्गले मैले भनिदिएको छु, केही कुराहरू छैन हो। हाम्रो जवाब त्यही छ। हामी यस विषयमा हाम्रो कार्यपालिका बैठकमा पनि हामी छलफल गर्छौँ यी कुराहरूको विषयमा। अब आगामी दिनमा अझै पनि यस्ता खालका कहीँ कतै देखियो भनेदेखि अब त्यसलाई हजुर मेयर साहब, समग्र जिल्लाको साख गिराउन सक्छ यो किसिमका घटनाहरूले। नगरपालिका र स्वयं तपाईँ मेयर साहब पनि संवेदन बनिदिनु होला र ती
नगरवासीहरू जसले यो विभेदलाई प्रश्रय दिइरहेका छन्, जातीय विभेद आज पनि गरिरहेका छन्, उनीहरूलाई पनि तपाईहरूले सचेत गराइदिनु होला। जानकारीको लागि धेरै धेरै धन्यवाद। धन्यवाद मेरो तर्फबाट। दर्शक महानुभाव, यति बेला हामीसँग हरिकुमार श्रेष्ठ जो बेनी नगरपालिका म्याग्दीका मेयर साहब जोडिनु भएको थियो। एक जनप्रतिनिधि जो दलित कोटाबाट जनप्रतिनिधित्व गर्नुहुन्थ्यो, म्याग्दीको वडा नम्बर 9 को वडा सदस्य हुनुहुन्थ्यो। उहाँ एक महिला र अपाङ्ग पनि हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि त्यहाँ जातीयताको आधारमा आफू दलित भएर जन्मिएकै कारण विभेद भोगिरहनु भएको छ। जनप्रतिनिधि हुनुहुन्छ तर पनि त्यहाँ उच्च जातिका जनप्रतिनिधिलाई गर्ने र दलित जातिका जनप्रतिनिधिलाई गर्ने व्यवहार फरक छ। मन्दिर प्रवेश गर्न दिएको छैन। निर्वाचित हुँदा अथवा सार्वजनिक कार्यक्रममा जुन समाजका ठुला जात भनाउँदा जनप्रतिनिधिहरूलाई माला लगाइन्छ, खादा लगाइन्छ, तर उहाँहरूलाई गरिँदैन। र यतिसम्म कि उहाँको स्नातक तहमा अध्ययन गरिरहेकी छोरीले मिलमा अन्न पिसान गर्न जाँदा पनि त्यो समाज र त्यो मिलबाट समेत विभेद हुन्छ भने पछाडि यो जातीय विभेदको जड संविधानले सुनिश्चित गरे पनि व्यवहारतः लागू नभएको यो घटनाले पनि प्रस्ट्याएको छ। कानुनले स्थापित गरेको छ तर कार्यान्वयन भएको छैन। कानुनले अधिकार दिएको छ, संविधानले सुनिश्चित गरेको छ, तर मानिसको सोचाइमा अहिलेसम्म पनि परिवर्तन आएको छैन। धेरै समाजमा मानिसहरू पढे लेखेका छन्, यहाँ साक्षरताको दर बढेको छ, तर आज पनि त्यही शैक्षिक वर्ग अथवा शिक्षित भनाउँदाहरू पनि त्यही मानिसहरूले अझ बढी जातीयताको आधारमा विभेद गरेको यस्ता समाचारहरू प्रसारण गर्नुपर्दा लज्जास्मक अवस्था सृजना भएको छ। हामी यति बेला स्वयं जो छुवाछुतको कारणले गर्दाखेरि जातीय विभेद सहिरहनु भएको छ, गोरी दर्जी, हामी उहाँसँग टेलिफोन सम्पर्क गर्ने प्रयासमा थियौँ। यति बेला उहाँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। गोरीजी, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। जाति विभेद भएकै हो भन्ने चाहिँ लाग्यो। त्यस पछाडि नानीले चाहिँ तुरुन्तै अब त्यहाँ बैठक राखेर नमिलाउने, तुरुन्तै बेनी झार्ने, बेनीमै छलफल गराउने भन्ने हिसाबले कुरा गर्यो। हजुर। त्यस पछाडि अब सिडिओ सरहरूसँग अब बसेर यसो छलफल गराउन पर्यो भनेको उहाँले अलिकति अब वास्ता नगरे जस्तो गरिसके पछाडि त्यो जुन उठ्यो त्यो रिपोर्टलाई चाहिँ हामीले प्रहरी कार्यालयसम्म पुर्याउने छलफल गरेका थियौँ। हजुर। र त्यो छलफलमा चाहिँ के भएको थियो भने अब हामीले सिधै पाराले अब भन्न पर्दा छुवाछुत गरेको होइन, उसलाई उस्तो लागेको हो भन्ने हिसाबले कुरा गरेको थियो। बच्चाले फेरि किन भुटेको भनेर शब्द निकाल्नु भयो त नि, तपाईँले किन भुटेको भन्ने हिसाबले कुरा गर्दै गर्दाखेरि अब त्यहाँनिर चाहिँ होइन अब गोरीजी जस्तो तपाईँ वडा नम्बर 9 को वडा सदस्य हुनुहुन्छ, तपाईँ एक महिला हुनुहुन्छ, तपाईँ शारीरिक रूपमा पनि अपाङ्ग हुनुहुन्छ, तर तपाईँको आत्मबल दह्रो छ, तपाईँ दलितको प्रतिनिधित्व गरिरहनु भएको छ। जातीयताको आधारमा दलित भएकै कारणले चाहिँ के कस्ता तपाईँहरूले त्यहाँ अपमानहरू विभेदहरू सहिरहनु भएको छ? हजुर, बताउनुहोस् त। मैले चाहिँ अपमान त 3 चोटिसम्म सकेको थिएँ म्याम। हजुर। अब 3वटा मन्दिरमै मलाई अब विभेद भएको थियो। त्यहाँनिर अब 5 जना जनप्रतिनिधिलाई टिका लाग्दै गर्दाखेरि कुनै मन्दिरमा अब मलाई नलाइनु, अब कुनै मन्दिरमा अब दलितकै हातबाट उहाँलाई पनि टिको लगाइदिनु भन्ने, कुनै मन्दिरमा चाहिँ मलाई चाहिँ अब हातमा टिका खाप भन्ने हिसाबको कुरा चाहिँ आएको थियो होइन। त्यस पछाडि मैले चाहिँ के गरेँ भने मैले हातमा थापेको टिको कहिल्यै लाउनु गरेको छैन, भयो पर्दैन मलाई ठिकै छ भन्ने हिसाबले पनि कुरा गरेँ। अब त्यो समाजलाई अलिकति अब हिजो बिहान अब जनप्रतिनिधि भएर आइसके पछाडि अलिक समाज पनि नपिर्ने खालको गर्ने हो कि भन्ने हिसाबले चाहिँ मैले हिजो बिहान प्रोजेक्टमा काम गर्ने बेलामा त मैले जातीय विभेदका मुद्दाहरूलाई उल्लङ्घन गर्दै हिँडेँ, तर जनप्रतिनिधि हुँदै गर्दाखेरि चाहिँ मलाई यो अलिकति अप्ठ्यारो पनि लाग्यो। हिजो मेरो जनता हुन् यिनीहरू, मैले चाहिँ यहाँहरूको सेवा गर्न आएको भन्ने हिसाबले सोचेको थिएँ। तर मभन्दा तलको पिँढीको नानीले चाहिँ सहेन, उसले चाहिँ तुरुन्तै अब यो केसलाई चाहिँ जिल्लामै लाग्नुपर्छ भन्ने हिसाबले कुरा गरेको थियो।
गौरीजी हजुर जस्तो जो दलित जनप्रतिनिधि छन् दलितको हक हितको लागि मात्र होइन समग्र समाजको नै प्रतिनिधित्व गरेर समाजको भूमिका अथवा समाजको विकासमा आफ्नो महत्त्वपूर्ण स्थान खोजिरहेका छन् ती जनप्रतिनिधिहरू दलितको मात्र जनप्रतिनिधि हुन् भन्ने एक किसिमको समाजको यो धारणा अझै पनि परिवर्तन हुन सकेको छैन। तपाईले चाहिँ त्यहाँ कस्तो खालको महसुस गरिरहनु भएको छ? नगरपालिकाले गर्ने विकास निर्माणको कामहरूमा तपाईहरूको सहभागिता कस्तो छ? निर्णायक भूमिकामा निर्णय गर्ने अधिकार तपाईहरूलाई कस्तो छ? अब बेनी नगरपालिकामा भन्ने हो भने म्याम मलाई सुरुमा बेनी नगर कार्यपालिकाको बैठकमा चाहिँ सुरुको मिटिङमा चाहिँ जुन चुनावी माहौल शान्त भयो त्यस पछाडि अब कार्यपालिकाको मिटिङ बस्यो। त्यहाँनिर चाहिँ म केही शब्दहरू म बोल्न लाग्दै गर्दाखेरि त्यहाँनिर चाहिँ होइन वडा अध्यक्षसँग सल्लाह लिई त्यस पछाडि कार्यपालिकाको सदस्यले के भन्न मन छ वडा अध्यक्षलाई भन्ने त्यस पछाडि वडा अध्यक्षले चाहिँ प्रस्तुत गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ बेनी नगरपालिकाले भन्यो होइन। हजुर त्यस पछाडि मैले भने के भने त्यसो भए त अब कार्यपालिकाको सदस्य बोल्न पाउने अधिकार छैन भने अब यो कार्यपालिकाको मिटिङ हुँदाखेरि पनि हामीलाई निष्कासन गरिदिनुहोस् न त, किन बस्न पर्यो त हामी? अब हामी पनि असर नै छैन भने हजुरहरूले हामीलाई निकालिदिन पर्यो, हामी ओके। तर तपाईँहरूले त्यस्तो भन्नुहुन्छ भने हामीलाई यहाँ कार्यपालिकाको बैठकमा बस्न उचित पनि छैन र हामी यहाँबाट सिधै म राजीनामा दिन तयार छु भनेर मैले त्यति बेला पनि बेनी नगरपालिकामा भने पछाडि मात्रै म त्यहाँ बोल्न पाउने अवसर भएको। हजुर भनिसके पछाडि अहिलेसम्म पनि तपाईहरूमा आफूमा भएको विभेद बोल्नको लागिसम्म पनि त्यहाँ तपाईहरूले एउटा स्थान जुन पाउनु पर्थ्यो त्यो स्थानहरू चाहिँ पाउनु भएको छैन। हजुर बोल्न त म त्यति बेला त म त्यसरी भने त्यस पछाडि म आफू बोल्न पाउने अधिकार छ भने म यो बैठकमा बस्न ठिक छ होइन। यदि वडा अध्यक्ष नै बोल्ने हो भने हामीलाई बैठकमा आइन्दा कार्यपालिकाका सदस्यहरूलाई बैठकमा नबोलाइदिनु होला प्लिज भनेर मैले त्यति बेला भनेदेखि म चाहिँ अब त्यहाँ कार्यपालिकामा बोल्ने भनेको महिलामा चाहिँ म मात्रै हो र म मात्रै चाहिँ त्यहाँ आफ्नो कुराहरू राखिरहन्छु के अरे अरूहरूले त अब ठिकै। हजुर अब नगरपालिकाका मेयर साहबसँग भर्खरै हामीले कुराकानी गरेका थियौँ, हरिकुमार श्रेष्ठ बेनी नगरपालिकाका मेयरसँग। उहाँले बताए अनुसार हिजो भर्खर मात्र यो घटनाको विषयमा हामीले थाहा पाएका हौँ, त्यो पनि एउटा सानो गोष्ठी जस्तो कार्यक्रम थियो, त्यहाँ थाहा पाएका हौँ यो किसिमको विभेद हाम्रोमा छैन भन्ने हिसाबले उहाँले हामीसँग कुराकानी गर्नुभयो। जनप्रतिनिधिले जनप्रतिनिधिलाई नै गर्ने खालको विभेद चाहिँ कस्तो छ? अब यस्तो अब जनप्रतिनिधि भन्नाले अब अध्यक्षज्यूहरूले चाहिँ अलिकति सदस्यहरूलाई चाहिँ अब अलिक तल पारेर बोलेकै अवस्था छ म्याम। हजुर अनि त्यसमा माथि पनि अब महिलाहरूले आफ्नो तर्क राख्न नसक्नुको पनि एउटा कारण होला त्यहाँनिर। हजुर र पछाडिको कारणमा अब म अब महिला भएकै कारण, दलित भएकै कारण र अपाङ्ग भएकै कारणले अझै मलाई पछाडि पारेको हो कि भन्ने मलाई लाग्यो। हजुर तपाईको पक्षमा हामी पनि छौँ। तपाईले यो जुन विभेद भोगिरहनु भएको छ तपाईले बताउनु भयो जातीयताको कारणले, दलित भएर जन्मिएकै कारणले, दलित जनप्रतिनिधि भएकै कारणले, महिला भएको कारणले र अहिले अपाङ्गता भएको कारणले यो समाजमा जहाँ कानुनतः संविधानले सुनिश्चित गरिएका अधिकारहरू पनि कार्यान्वयन भएका छैनन्, यो अवस्थामा तपाईँ आफ्नो अधिकारको लागि लड्न नछोड्नुहोला। तपाईको आवाजलाई हामी पनि साथ दिनेछौँ। कानुनले सुनिश्चित गरेको अधिकार तपाईहरूले व्यवहारमा उतार्नको लागि तपाईहरूले पनि आफ्नो आवाजलाई बुलन्द बनाउनु पर्नेछ। मेयर साहबले पनि यस विषयलाई प्रतिबद्धता जनाउनु भएको छ। हामी यो विषयमा तपाईसँग पछि पनि कुराकानी गर्नेछौँ। तपाईँ हामीसँग जोडिनु भयो, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग गोरी दर्जी हुनुहुन्थ्यो जो छुवाछुतको कारणले गर्दाखेरि विभेद सही रहेको भनेर हामीले न्युज सम्प्रेषण गरेका थियौँ, जो बेनी नगरपालिका वडा नम्बर 9 को वडा सदस्य हुनुहुन्थ्यो। उहाँले बताए अनुसार जातीयता, लैङ्गिकता र अपाङ्गता भएको कारणले गर्दाखेरि नै जनप्रतिनिधिबाट पनि विभेद सही रहनु परेको छ भनेर बताउनु भएको छ। हामी यो विषयमा यो घटना बेनीको मात्र होइन समग्र नेपाली समाजको सोचाइ र नेपाली समाजमा
यस किसिमका विभेदहरू भइरहन्छन् भनेर अन्तर्राष्ट्रिय स्तरमा समेत शिर झुकाउने खालको यो घटनाको हामीले रिपोर्ट प्रसारण गरेका छौँ। यो घटना बेनी नगरपालिकाको मात्र होइन, यो त बाहिर आएका घटना हुन् जहाँ पीडित आफैले यो किसिमको आवाज उठाउनुभयो, ममा विभेद भएको छ जातीयताको कारणले भनेर। नेपालका धेरै भूभागहरूमा यो किसिमका घटनाहरू घटेका छन् जसले सञ्चार माध्यममा स्थान नपाएका हुन सक्छन्, तर समाजको सोच अझै पनि परिवर्तन भएको छैन। समाजको वास्तविक चित्र हो यो घटना। हामी यस विषयमा पूर्ण फलोअप गर्नेछौँ। अब लागौँ आजको अर्को महत्त्वपूर्ण विषयतर्फ। ठुल्ठुला आयोजना अलपत्र पारेर समाचार सुन्दा तपाईँलाई वाक्क दिक्क लागिसक्यो होला सायद। हामीले कार्यक्रम कल 24 मा मात्र यो किसिमको आयोजना अलपत्र पारेका समाचारहरू धेरैचोटि दैनिक जस्तो प्रसारण गरिरहेका छौँ र ठेकेदार र सम्बन्धित निकायलाई लिएर घचघचाइरहेका छौँ, जवाफ मागिरहेका छौँ। तर सबैको रेडिमेड जवाफ आएको छ। आयोजना निर्माणको जिम्मा लिएका निर्माण कम्पनीको नियत नै खराब भएपछि कसको के लाग्छ र? यस्तै कञ्चनपुरको डोके बजार कालिका बेलौरी बेलडाँगी दैजी हुँदै महेन्द्रनगर जोड्ने हुलाकी सडक लामो समयदेखि निर्माण नभएको भन्दै स्थानीयहरूले ठेकेदारको फोटो छानी सहरका चोक र बिजुलीका पोलमा टाँसी ठेकेदार हराएको सूचना निकालेका छन्। साथै हुलाकी राजमार्गको काम अलपत्र छोडेर बेपत्ता भएका ठेकेदारलाई देख्नेले सम्पर्क गरिदिनुहोला भन्दै आग्रह समेत गरेका छन्। कञ्चनपुरबाट टिभी जर्नलिस्ट शीतल भट्टले पठाएको यो रिपोर्ट हेर्नुहोस्। यी बिजुलीका पोल र चोकमा टाँसिएका फोटोहरू कुनै विज्ञापनका पोस्टर होइनन्। यी त ठुल्ठुला राष्ट्रिय आयोजना निर्माणको जिम्मा लिने तर बीचमै काम अलपत्र पार्ने ठेकेदारका फोटोहरू हुन्। कञ्चनपुरको दक्षिणी क्षेत्रको डोके बजार कालिका बेलौरी बेलडाडी दैजी हुँदै महेन्द्रनगर जोड्ने हुलाकी सडक लामो समयदेखि अलपत्र पारेपछि यहाँका स्थानीयहरू ठेकेदार हराएको सूचना निकाल्न विवश भएका छन्। सडक निर्माण कार्यको म्याद सकिँदा पनि ठेकेदार कम्पनीले काम सम्पन्न नगरी बीचमै अलपत्र छाडेपछि स्थानीयले ठेकेदार हराएको पोस्टर बेलौरी बजारका चोकमा टाँसेका हुन्। यो समयमा सम्पन्न नहुँदाखेरि अन्य जुन सवार चलाउनेहरूको समस्याहरू त निकै ठुलो छ। यो छिटोभन्दा छिटो चाहिँ सम्पन्न गरिनुपर्छ। यसको पछाडि के कारण छन्, को दोषी छन्, सबै चाहिँ यसको चाहिँ भागीदार हुनुपर्छ। गभर्नमेन्टको लेभलबाट कुनै पनि खालको केही पनि छैन यहाँ चाहिँ, होइन। भ्रष्टाचारको चरम नमुना हो यो हुलाकी राजमार्ग। हामी यहाँबाट यो हामीले सुन्नमा आएको छ बुटाबारीदेखि यहाँ बेलडाडीसम्मको सबै यहाँको ठेकेदारहरूलाई मतलब छैन। यहाँ माथिबाट नै होइन एक खालको चाहिँ पोलिटिकल एउटा प्रोटेक्सन दिएको छ। यो एकदमै भर्त्सनायोग्य कार्य छ। यो तुरन्त यो भनेको यो न्युज आएको तुरन्त यदि यसमा चाहिँ केही अमल भएन भने हामी स्थानीयहरू प्रत्यक्ष हामी एकदमै विरोधमा उत्रिन्छौँ। आर्थिक वर्ष 2072-73 बाट निर्माण सुरु भएको यो राष्ट्रिय आयोजनाको म्याद सकिँदा पनि काम भने जिउका त्यो छ। दशैंदेखि उक्त सडकको निर्माण कार्य ठप्प रहेको र ठेकेदार नै टाप कसेको स्थानीयको भनाइ छ। गत वर्ष नै सक्नुपर्ने काम म्याद सकिएर 1 वर्ष थप्दा पनि ठेकेदार कम्पनीले कामै गरेको छैन। यस्तै बेलौरीदेखि बेलडाडीसम्मको 20 किलोमिटर सडकमा 4 किलोमिटर पनि काम भएको छैन। सोही रोष पोख्न स्थानीयहरूले ठेकेदार कम्पनी बाबाहंस सिद्धि शाही, प्रकाश कन्स्ट्रक्सनका सञ्चालक चक्रदीप शाही र उनका नजिकका पटके ठेकेदारहरूको फोटो सार्वजनिक स्थानमा टाँसेर विरोध जनाएका हुन्। अब यो बाटोको विषयमा चाहिँ अन्य पनि गर्नुपर्छ भनेर हामीले फेसबुक मार्फत सार्वजनिक रूपमा हामीले 3 दिनको चाहिँ समय दियौँ। यो 3 दिनभित्र तपाईँहरूले गर्नुहुन्छ भने आउनुहोस् है, अझ पनि तपाईँहरूलाई मौका छ भन्ने दियौँ। त्यो 3 दिनमा पनि उहाँहरू आउनु भएन। नआइसकेपछि हामीले त्यसको 6औँ दिनमा बाध्य भएर 6औँ दिनमा अब यो नयाँ आन्दोलनको एउटा कार्यक्रमको थाल्ने गऱ्यौँ र यसरी चाहिँ ढिलासुस्ती गर्ने होइन। हाम्रो यो 2000 भनौँ न यो 2 वर्ष यसरी डिले हुँदा पनि बाटोको अवस्था नबन्ने अवस्थामा चाहिँ अब जनता त आउनु पर्यो, नेताहरूले चाहिँ बिगारे भन्छौँ नि हामीले त त्यसको चाहिँ कोही न कोही त अगाडि निस्किनु पर्यो भन्ने हिसाब लाएर हामीले चाहिँ यो कदम चालेका हौँ। यहाँ साथीहरूले यो फोटो सार्वजनिक गरेका हुन् र यो उहाँ के भन्दाखेरि यो सबैलाई चाहिँ एउटा जनचेतना होस् कि यिनी ठेकेदारहरूले गर्दा हाम्रो यो सडक चाहिँ अल्पत्र परेको छ र यो यिनी ठेकेदारहरूलाई चाँडोभन्दा चाँडो
हैन कानुनीको दायरामा हुन्छ कि अथवा चाहिँ अब कसरी हुन्छ उनीहरूलाई चाहिँ यो ठाउँमा ल्याएर उनले गर्नुपर्ने कार्य आफ्नो गर्नुपर्ने जिम्माहरू चाहिँ उनीहरूले गर्नु पर्यो। यता हुलाकी सडक योजना कार्यालय धनगढीले दशैंपछि निर्माण कम्पनी सडक निर्माणको काममा नफर्किएको बताएको छन्। गत मङ्सिरमा नै योजनाको म्याद सकिएकोमा थप म्याद नभएको समेत दावी गरिएको छ। यता व्यापारीहरूले भने आफूले काम गरे बापतको भुक्तानी नदिएर ठेकेदार फरार भएको आरोप समेत लगाएका छन्। दर्शक महानुभाव, नियमित जस्तो कार्यक्रममा हामीले यसरी काम अलपत्र छोड्ने, राष्ट्रको ढुकुटी कुम्ल्याउने र राष्ट्रिय सम्पत्तिको दोहन गरिरहेका यी ठेकेदारहरूको समाचार सम्प्रेषण गर्दा गर्दा हामी आफैलाई नै दिक्क लागिसकेको छ। तर पनि हामी ती ठेकेदारहरू जसले यसरी गैर जिम्मेवारपूर्ण रूपमा राष्ट्रिय योजनादेखि सानातिना योजनासम्म आफ्नो पक्षमा हत्याउने र त्यस पछाडि काम अलपत्र छोडेर हिँड्ने यी किसिमका ठेकेदारहरूलाई खबरदारी गर्न पनि छाड्ने छैनौँ। विभिन्न स्थानमा विकास भएन भनिएर गुनासो गरिन्छ, तर विकासको लागि बजेट विनियोजन हुन्छ। विकासको पहिलो प्राथमिकता र मापदण्ड सडकलाई लिइन्छ, तर सडकमा ठेक्का लिने ठेकेदारहरू आफ्नो पक्षमा ठेक्का पार्छन्, समय माग गर्छन्, समय थप्छन् र विभिन्न रेडिमेड बहाना बनाएर ठेक्का नै अलपत्र बनाएर गुमनाम हुन्छन्। एक किसिमका ठेकेदारहरूलाई र ठेकेदार कम्पनीलाई हामी खबरदार गरिरहेका छौँ र गर्छौँ पनि। यति बेला भने यही सडकबाट वाक्क दिक्क भएका स्थानीय टेकबहादुर साउद हामी यतिसँग यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर, धन्यवाद, नमस्कार। अब ठेकदार साहबहरूले सडक अलपत्र छोडेर हिँड्नुभएछ। तपाईहरू त अब हिउँदमा धुलो, बर्खामा हिलो, जहिले पनि एउटा समृद्धिको बहाको रूपमा सफा पिच र बलियो सडकमा हिँड्ने सपनालाई तुल्याएर त्यही सडकमा यात्रा गर्न विवश हुनुहुन्छ। कस्तो तपाईहरूले त्यो सडकको दुर्दशा देख्नु भएको छ र दैनिक जीवनमा ती सडकले प्रत्यक्ष तपाईहरूलाई कस्तो कष्टकर यात्रा गर्न विवश बनाएको छ, हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् त। हजुर, सडकको त अब दुर्दशा छ। अब 5 साल 6 साल पहिला अब यो ठेका पेन्टर भएको काम गर्नलाई उनीहरूले 2 वर्षको म्याद पाएको हुन्थ्यो। अब 4 वर्ष 6 वर्ष भइसक्दा पाएको छैन। त्यो त अब हाम्रो बर्खामा हिलो, अब अहिले पनि त्यो एकदमै यस्तो अवस्था छ कि दुर्दशा छ। अब धुलो, माटो, हिलो त्यो छँदैछ। त्यति मात्र होइन, स्थानीय ठेकेदारहरूले त यतिसम्म गरेको छ कि अब हामीहरूलाई त आर्थिक हिसाबले पनि एकदमै समस्याग्रस्त बनाएको छ। अब सानो मतलब हजुरको सानो एउटा सब्जी तरकारी व्यवसायीदेखि लिएर होटलवालादेखि लिएर पेट्रोल पम्पवालादेखि लिएर साराको पैसा पनि अब हजुरको बाँकी राखेर वर्षौँ भइसक्यो त्यो पैसा दिएको छैन। चेक दिए पनि हामीहरूलाई चाहिँ नि 48-50 लाखको चेक दिएको, मलाई चाहिँ नि साउनको महिना दिएको। अब एक महिना गर्दा गर्दा त्यो साउनको महिना दिएको चेक पनि अब 6 महिना भइसक्यो हजुरको। अब त्यतिकै छ। अब यहाँ त हामी त बाटोले त गर्यो भनेपछि अब पैसाले पनि उनीहरूले उ गरिदिएर हामीहरू त बर्बाद भएको छ। केही सब क्षेत्रको चारैतिरको हजुरको। टेकबहादुरजी, हजुर, अब ठेकेदार हराएको सूचना भनेर तपाईहरूले चोक चोकमा पोलमा फोटो टाँच्नु भएको रहेछ, विरोध जनाइरहनु भएको छ। ठेकेदारहरू र ठेकेदारका कोही प्रतिनिधि तपाईहरूसँग सम्पर्क गर्न आइपुग्नु भएको छ कि छैन? ठेकेदारका प्रतिनिधि आउँदैनन् हजुरको, ठेकेदार पनि गर्दैनन्, उनी पनि खास प्रतिनिधि गर्दैनन्। अब यहाँ कोही छैन, साइडमा एकदम न्यूनतम काम गर्ने मान्छे मात्र, उनीहरूको अब चौकीदार जस्तो किसिमको मान्छेहरू मात्र बसेका हुन्छन्। खै फलान दिन आउँछ, फलान दिन आउँछ, फलान दिन आउँछ भन्छन्। अब ती हराएका ठेकदारहरू अझै तपाईँहरूले फेला पार्न सक्नु भएको छैन? 8 महिना दसैँको टाइममा आए हजुरको, केही दिन काम गरे, देखाए, त्यो पेमेन्ट दिनलाई आफ्नो पेमेन्ट निकाले, यही पेमेन्ट तपाईँहरूलाई दिन्छौँ र काम पनि सक्छौँ भने हामीले सहयोग पनि गरेका थियौँ तपाईँहरू काम गर्नुहोस् भनेर। अब उनीहरू त्यसपछि आफ्नो त्यो पेमेन्ट पनि निकाले आफै केन्द्रतिर लगेर गए। अब यहाँ पेमेन्ट काम पनि अधुरो छोडे, आफू पनि त्यसै गए। फोन सम्पर्कमा हुँदैन, फोन उठाउँदैन उनीहरू। अब के गर्ने, यस्तै छ। हामी तपाईहरू स्थानीयले त्यो सडकको कारणले भोगिरहेको समस्या यो राष्ट्रिय योजना आयोग अन्तर्गत पर्छ। राष्ट्रिय योजनाको यो जुन ठेक्का रहेको छ, यो काम अलपत्र छोड्दाखेरि पनि तपाईहरूको यो समस्यालाई उहाँहरूले किन लिनुभएको छैन? यो विषयमा हामी ठेकेदार साहबसँग कुराकानी गर्नेछौँ। तपाईहरूको हराएको ठेकेदार साहबलाई यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ। यति बेला बाबा हंस सिद्धि शाही प्रकाश कन्स्ट्रक्सन कञ्चनपुरबाट हामीसँग ठेकेदार साहब जोडिनु भएको छ, चक्रदीप शाह।
चक्रदीप सर हजुर स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। तपाईको स्थानीयले त तपाईँ हराएको सूचना जारी गर्नुभएको थियो। हामीले न्यूज 24 बाट कल 24 बाट तपाईलाई टेलिफोन मार्फत भए पनि भेटाएका छौं। बताइदिनुस् त सर, बाटो किन अल्पत्र छोड्नुभयो? सडक निर्माणको कार्य अल्पत्र छोडेको छैन। अल्पत्र भन्ने कुरा चाहिँ गलत समाचार सम्प्रेषण भएको छ। यहाँ हाम्रो एकजना स्टाफलाई कोरोना लाग्यो हुनाले हामी चाहिँ 14 दिन क्वारेन्टाइन बस्नुपर्ने भयो हुनाले हामीले चाहिँ त्यहाँ काम स्थगित गरेका छौँ। अब हामी 27 गते भित्रमा हामी त्यहाँ काम सुचारू गरिहाल्छौँ। हजुर, तपाईको फोटोहरू यसरी सञ्चार माध्यममा आउँदा त्यो कञ्चनपुरको सडकको पोलमा चोकमा तपाईले देख्दाखेरि कस्तो लागिरहेको छ सर? कस्तो मजाको विज्ञापन भएको छ। तपाईले देख्नु भएको छैन भने वरिपरि तपाईको टेलिभिजन छ भने न्यूज 24 टेलिभिजन लगाउनुहोस्। तपाईको फोटो एकदमै राम्रो छ। फोटोमा तपाईँ एकदमै भला आदमी, स्मार्ट, ह्यान्डसम हुनुहुन्छ। तर काम किन यस्तो गर्नुभयो? चस्मा लगाउनु भएको छ, क्याप लगाउनु भएको छ, हेर्दाखेरि केही गर्ने ठेकेदार भनेर झट्ट विश्वास गर्न सक्छ जुनसुकै टेन्डर दिने कम्पनीले। यो फिल्मको पोस्टर भन्दा कम छैन सर। होइन, अब त्यहाँ काम सुरु भइरहेको छ। काम नभएको होइन, काम स्पिडमा अगाडि बढाएको हो काम। अहिले चाहिँ बीचमा अलिकति कोरोना हाम्रो स्टाफ 2 जना स्टाफलाई चाहिँ कोरोना लाग्यो हुनाले हजुर देशभरि विश्वभरि सबै कोरोनाले यति बेला थलिएका छन्। धेरै मानिसले ज्यान पनि गुमाएका छन्। तपाईको स्टाफको स्वास्थ्यको तपाईले ख्याल गर्नुभयो, ठूलो कुरा हो। तर कोरोना के बहानाले सडक अल्पत्र नछोड्नुहोस्। तपाईको ठेकदार साहब हजुर एकैछिन सुन्नुहोस्। तपाईको स्थानीयले हराएको जसले यति बेला सूचना टाँस्दै हिँड्नु भएको थियो नि, त्यो सडकमा जसले जो स्थानीयहरूले त्यो सडकको हविगतको कारणले गर्दाखेरि उहाँहरूले दुःख भोगिरहनु भएको थियो, उहाँहरूले तपाईलाई खोज्नु भएको थियो, भेट्नु भएन। हाम्रो फोन उठाउनु भएको छ, तपाईँ भेटिनु भएको छ, तपाईको कुराकानी गराइदिनेछु। टेकबहादुरजी, ठेकदार साहब टेलिफोनमा भेटिनु भएको छ। बताउनुहोस् त त्यो सडकको हविगत कस्तो छ? उहाँले त कोरोनाको बहाना पो देखाउनु भयो। ठेकेदार साहबले दसैँभित्रै त्यो सक्ने भनेको काम हो। अब अहिलेसम्म त्यो बाटो बीच बजारमा आधा छोडेर जानुभयो। अब त्यसपछि तिहारमा त हामी आउँछौँ भन्नुभएको, तिहार पनि त्यतिकै गयो। अब यो उहाँले अब देख्नु भएको छ यो बाटो। अब हजुरले अब यहाँ देखाएपछि पनि थाहा हुन्छ। अब बजारमा 2टा गाडी हिँड्ने बाटो पनि छैन। अब बाटो अगाडिको त त्यस्तै छ, अब बिजोकै छ। अब फोन सम्पर्कमा यो आज भयो, फोन त लगभग उहाँको उठ्दैन। अब स्टाफको उठ्छ, उस स्टाफले के खासै उत्तरै हुँदैन उनीहरूको। अब के होइन ठेकदार साहब, हजुर हजुर तपाईहरुलाई थोरै आफ्नो कम्पनीको प्रतिष्ठा, तपाईको व्यक्तिगत नैतिकता र ठेका लिइसके पछाडि समग्र निर्माण व्यवसायीहरूको तर्फबाट तपाईहरुलाई इज्जत जान्छ, लाज हुन्छ भन्ने कुरा अलिकति पनि लाग्दैन? हो लाग्छ। त्यही हिसाबले हामीले दसैँमा जुन स्पिडमा गरेका थियौँ त्यो स्पिडमा गर्नलाई हामीले चाहिँ एकदम चाहिँ हाम्रो अहिले पनि 1500-2000 पुरा सिमेन्ट त्यहाँ स्टक छ। हामीलाई पनि पाउन रहर छैन होइन। अब हाम्रो गाडी घोडाहरू हामीले पुरा चाहिँ उता राखेका छौँ, त्यत्तिकै बसिराखेका छ। अब यो कुरा चाहिँ के हो भनेपछि अहिले महामारीको अवस्था जुन रूपमा आयो हामीलाई पनि पर्न गयो, त्यसको असर हामीलाई पनि पर्यो। अब हामीले 27 गते भित्रमा हाम्रो सबैको अब 2टै स्टाफको अब पोजिटिभ आयो, अरूको पनि चेक गरायो, उनीहरूको पनि अब के अरे नेगेटिभ आएको छ। 2टा स्टाफ बाहेक अरू सबै चाहिँ हाम्रो स्टाफहरू 27 गते मुभ हुने हामी तयारीमा छौँ होइन। त्यहाँ हाम्रो स्टाफहरू अझै पनि बेलौरीमा ठेकदार साहब, अब 2072-73 मा ठेका लिनुहुन्छ, 76 मा ठेका सकिन्छ, त्यस पछाडि 1 वर्ष फेरि समय म्याद थपिन्छ। तपाईलाई चाडपर्व आउँछ, बर्खा लाग्छ, जाडो महिना सुरु हुन्छ। अहिले कोरोनाले गर्दा 2 जना स्टाफ तपाईको कोरोनाबाट संक्रमित भए, 14 दिन क्वारेन्टिनमा बस्नु पर्यो। अब धेरै पनि हैन तपाईको स्टाफ, ओहो 2 जना स्टाफ यति संवेदनशील बन्नुभयो कि उहाँहरूको स्वास्थ्यलाई लिएर तपाईँ, यसको लागि तपाईलाई धन्यवाद। तर उहाँहरूको स्वास्थ्यको बहाना देखाएर यो कामबाट पन्छिने काम चाहिँ नगर्नुस्। गत वर्ष नै तपाईले काम सक्नुपर्ने थियो, गत वर्ष कोरोना थिएन त सर? गत वर्ष कोरोना थिएन। हामीले काम त हामीले त लगभग 57 देखि 60% काम त गरिसकेका छौँ नि। अब चाहिँ हामीले अब यो 4-5 महिनाभित्रमा हामीले त्यो सिद्ध्याउने लक्ष्य हो, डेटभित्रमा। अब त्यही लक्ष्य अनुसार हामी चले पनि हो। अहिले लगभग के अरे हामीले अब अहिलेको स्पिडलाई चाहिँ एकदम त के अरे हामीले अब जोरदार रूपमा अगाडि लगिराखेका छौँ।
अब यो अहिले यो 15-20 दिन जो हराउने कुरा आयो हो, त्यो हराउने कुरा चाहिँ हाम्रो स्टाफहरूको कारणले भएको हो। हामी पनि आफै भयभीत भयौँ, हामी पनि त्यही साइडमा भयो हुनाले हामीलाई पनि लाग्यो कि भन्ने भयो। ठेकदार साहब, अहिले सब हजुर ठेकदार साहब, अब तपाईहरूको त यस्तो प्रतिस्पर्धा चल्छ कि ठेक्का हत्याउनलाई। अब यो त राष्ट्रिय योजना आयोग अन्तर्गत पर्छ, अब यो राष्ट्रिय योजना अन्तर्गतको सडक। अब अन्य कामहरू पनि सक्नलाई त प्रतिस्पर्धा हुनुपर्ने नि सर। सबैभन्दा पहिला तपाईँको कन्स्ट्रक्सन कम्पनीले काम सक्यो, राम्ररी सक्यो भन्ने कुरामा पनि प्रतिस्पर्धा गर्नुहोस् न। अब प्रतिस्पर्धा त्यसैमा हुन्छ। अब तपाईँले देखिहाल्नु, तपाईँका रिपोर्टर साथीहरू हुनुहुन्छ त्यहाँ, अबको 27 गते पछाडि कसरी काम हुन्छ देखिहाल्नुहुन्छ। अब 27 गते पछाडि तपाईँ काम सुरु गर्नुहुनेछ। 1 वर्ष समय थपिसक्नु भएको छ, निर्धारित समयभन्दा बढी। के कुराले बाधा बनायो सर? कसरी तपाईँले यो सडकलाई यसरी अलपत्र छोडेर तपाईँ त्यो स्थानीयहरूको सम्पर्कमा नआएर तपाईँ कहाँ गुमनाम भएर कहाँ हराउनु भएको थियो सर? तपाईँको फोटो नै टाँसेर सूचना गर्नुपर्ने स्थानीयले त्यो किसिमको विरोध गर्न विवश बनाउनु भयो सर। 2-4 जना मान्छेहरूले त्यो गरे हो हैन। अब त्यहाँ हामी सबैसँग सम्पर्कमै छौँ। सम्पर्कमा नभएको भए त्यहाँ हामीले 3-4 जना आफ्नो प्रतिनिधिहरू पनि परिचालन गरेका छौँ हैन। अब कुरा के हो भन्नुहुन्छ भने अहिले चाहिँ यो 14-15 दिन चाहिँ हामी त्यहाँ नदेखिँदाको यो परिणाम हो। स्थानीयहरूलाई हामी पनि धन्यवाद दिन चाहन्छौँ हैन, जसरी उहाँहरूले हामीलाई चाहिँ आक्रोश पोख्नु भएको छ। अब यो आक्रोशलाई हामीले हामीले टेकबहादुर साउदजी हुनुहुन्छ स्थानीय। टेकबहादुरजी, अब हाम्रो स्थानीय रूपमा त्यहाँबाट रिपोर्टिङ गरेर पठाउनु भएको टिभी जर्नलिस्टले पठाएको रिपोर्टमा 1-2 जनाले मात्र विरोध गरेका थिएनन्। ठेकेदार साहबहरू त काम गरिरहनु भएको छ अरे, तपाईँहरूले विरोध पो जनाउनु भयो कि उहाँले धन्यवाद पनि दिनुभएको छ यो विरोधको लागि, तर उहाँ सम्पर्कमा नआउनु भएको चाहिँ कति समय भएको थियो? होइन, उहाँ चाहिँ नि पोसाल चाहिँ उहाँ गायब हुनुभयो, त्यसै बिचमा आउनुभयो, दसैँतिर काम गर्नुभयो उहाँले। हजुर, दसैँतिर काम अब निरन्तर काम हुन्छ भन्नुभयो। निरन्तर काम हामी पनि खुसी भयौँ, ठिकै छ, अब काम गर्ने वातावरण बनाउनुपर्छ, गर्नु सबैमा सहयोग छ हाम्रो भनेर भन्यौँ। फेरि अब त्यो बजार फेरि चालु गर्नुभयो। अब 1.5-2 महिना जति काम भयो उहाँको। त्यसपछि फेरि चाहिँ नि अब चाहिँ नि काम कम्प्लिट नगरिकन नभ्याइकन फस्टै नगरिकन जानु भन्नुभयो उहाँहरू। अब त्यसपछि चाहिँ फेरि अब दसैँमा त हामीले ठिकै छ, दसैँमा जानु होला भन्ने, दसैँ चाहिँ गयो, तिहार गयो, सबै चिज गरिसकेपछि अब यो मुक्ति पनि जान लागिहाल्यो। अब त्यसपछि अब बाटोको ताल उयो भएपछि त मान्छेलाई सबैले। हजुर टेकबहादुरजी, चक्रदीप सर, ठेकदार साहब, हजुर अब स्थानीयले पनि त तपाईँहरूलाई चाहेर तपाईँहरूले समयमा काम सम्पन्न गरिदिएको भएदेखि, सडक अलपत्र नछोडिदिएको भएदेखि, त्यो सडकले शास्ति भोग्नु नपरेको भएदेखि उहाँहरू पनि विरोध गर्न विवश हुनु न थियो। हजुर, होइन त्यो हामीले अब सिद्ध्याउने लक्ष्य ल्याएको छौँ। हामीले अब 4-5 महिनाभित्रमा हामीले सडक चाहिँ कम्प्लिट गरेर दिन्छौँ। हामी त्यो हिसाबले लागिरहेका छौँ। अलिकति हाम्रो म्यानेजमेन्ट लगायत अब सबै कुराहरू हामीले चाहिँ चुस्त दुरुस्त पारेका छौँ होइन। अहिलेको अवस्थामा दसैँ पछाडिको कामको स्पिड हेर्ने हो भने हामी तीव्र गतिमा गएका छौँ, तर यो 14-15 दिन हामी नदेखिँदाको परिणाम हो। यो नदेखिनेको कारण मैले हजुरलाई खुलाइसकेको छु। ठेकदार साहब, तपाईँहरूले तीव्र गतिमा तीव्र रूपमा काम गर्नुभएको त यो सडकको हालतले प्रष्ट बनाएको छ। तपाईँहरू किन यो समग्र हामीले जहिले दैनिक जस्तो कार्यक्रममा यो सडक अलपत्र परेका विषयहरू उठाउँछौँ, तपाईँहरू सजिलै जवाफ दिनुहुन्छ। विभिन्न रेडिमेड बहानाहरू तपाईँहरूसँग छन्, तपाईँहरू एकदमै आत्मविश्वासको साथ भन्नुहुन्छ। तपाईँहरूको यो बहाना चाहिँ किन यसरी आउँछ सर? बहाना यो अहिलेको अवस्थामा बहाना होइन। बिचमा हाम्रो काम अलपत्र हुनुको कारण हाम्रै अब न्युज 24ले नै पहिला समाचार सम्प्रेषण गरेका छ। इन्डियाबाट 1200 मिटर जुन रोड चाहिँ इन्डियाले आफ्नो हो भन्यो। हजुर, राम्रो कामको त प्रशंसा पनि गरेको छ न्युज 24ले। तपाईलाई 22 बाट व्यक्तिगत प्रतिशोधले हामीले प्रश्न गरेका हैनौं। यति बेला हामीसँग राजकुमार महतो, प्रमुख जिल्लाधिकारी कञ्चनपुर जिल्लाको जोडिनु भएको छ। राजकुमार सर, सिडिओ साहब, हामी फेरि पनि सिडिओ साहबसँग टेलिफोन सम्पर्क गर्नेछौँ। बताउनुस् त सर, यसरी ठेक्का लिने अनि समयमा काम नसक्ने यो प्रवृत्तिले तपाईहरूको समग्र निर्माण व्यवसायप्रति स्थानीयले हेर्ने नजर तपाईहरूले कहिले परिवर्तन गर्नुहुन्छ? परिवर्तन भन्ने कुरा भइहाल्छ। अब यो 4-5 महिनाभित्रमा हामीले काम सिद्धिहाल्छौँ। सिद्धिसकेपछि त्यो परिवर्तन भइहाल्छ। हजुर,
अनि सर यो तपाईहरूले ठेक्का लिइसके पछाडि तपाईँले अहिले भन्नुभयो विभिन्न कारण अब जस्तो तपाईँको कर्मचारी बिरामी भएको कारणले गर्दाखेरि त्यस पछाडि अन्य तपाईँको बहाना पनि छ व्यवस्थापक पक्षको कारणले तपाईँको कन्स्ट्रक्सन कम्पनीको विभिन्न कारणले तपाईँहरूको बहानाले राष्ट्रको सम्पत्ति त दोहन गर्न मिलेन नि सर त्यो त नैतिकताले पनि दिँदैनन् होइन त्यो त अहिले त अब विश्वव्यापी फैलिएको महामारीको कारणले गर्दा हो नि प्रश्न यसमै रह्यो के सर तपाईँ 2072-73 मा ठेक्का लिनुहुन्छ 76 मा ठेक्काको निर्धारित समय सकिन्छ त्यस पछाडि पुनः 1 वर्ष म्याद थपिन्छ अनि कोरोना त 1 वर्ष थियो सर यति बेला हामीसँग सिडिओ साहब जोडिनु भएको छ हामी उहाँसँग कुराकानी गर्नेछौँ राजकुमार सर स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा धन्यवाद रामकुमार हो ए रामकुमार सर माफ गर्नुहोला सिडिओ साहब हामी यति बेला कुराकानी गरिरहेका छौँ यो कञ्चनपुरको दक्षिणी क्षेत्रको जुन डोके बजार कालिका बेलौरी बेलडाँडी दैजी हुँदै महेन्द्रनगर जोड्ने हुलाकी सडक खण्डको जहाँ लामो समयदेखि सडक निर्माण कार्य सञ्चालन नभएको कारणले गर्दाखेरि त्यहाँका स्थानीयहरूले ठेकेदारहरू हराए भनेर साङ्केतिक विरोध गरेर चोक र पोलमा समेत ठेकदारको फोटो टाँसेर विरोध जनाएका छन् ठेकदार साहब पनि प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ यस विषयमा थाहा छ सर राम्रो खालको चुरा लिएर आउनु राम्रो हजुर अब यो भनेको स्थानीयको गुनासो पनि अब हामीसँग चाहिँ त्यसरी आएको छैन हजुर र कतिपय बेलामा सुनिएको थियो निर्माण काम अवरुद्ध छ भनेर हजुर यस विषयमा अवरुद्ध के कारणले भयो भन्ने विषयमा अब हामीले सबै ठुला आयोजनाहरूको जिल्लामा सञ्चालित भइरहेका सम्झौता भएका काम भइरहेका नभइरहेका समस्या भएका आयोजनाहरूलाई अब सहयोग गर्ने समन्वय गर्ने हिसाबले अब सबै तथ्याङ्क हामीले सङ्कलन गरेको र यस विषयमा चाहिँ अब कहीँ कुनै कारणले अब हाम्रो सहयोग समन्वयले त्यस्तो काम चाहिँ हुन सक्ने रहेछ भने अब समन्वय गर्ने हिसाबले चाहिँ प्रयास गरेको तर हुलाकी सडक आयोजनाको हकमा अब न चाहिँ आयोजना कार्यान्वयन गर्ने कार्यालयले न निर्माण काम गर्ने ठेकेदार निर्माण व्यवसायीले न त्यहाँका स्थानीयहरूले नि कुनै त्यस्तो हामीसँग चाहिँ गुनासो गरेको छैन हामी आफै त्यसलाई चाहिँ अभिरुचि यसमा राखेका छौँ र सबै विकास आयोजनाहरू निर्धारित समयमा नै सम्पन्न होस् भनेर हाम्रो तर्फबाट सहयोग होस् भन्ने विषयले हामी आफैले प्रयास गरिरहेका छौँ तपाईँको प्रयास र प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद सिडिओ साहब यति बेला स्थानीयले काम जुन सडकको काम अलपत्र छोडेर हराएका भनिएका ठेकेदार साहब हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ उहाँको त्यो सडक र त्यो कञ्चनपुरका विभिन्न पोल र चोकमा तस्बिर टाँसिएको छ उहाँ भेटिनु भएको छ उहाँलाई तपाईँहरूले यो काम समयमा सक्नको लागि समन्वयन गर्नको लागि तपाईँ पदीय हिसाबमा सिडिओ मात्र होइन एक देशको शिक्षित र सचेत नागरिक पनि हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ सबैले आफ्नो आफ्नो दायित्व पुरा गर्ने हो अब निर्माण कामको सम्झौता हुन्छ सम्झौताका दुवै पक्षले आफ्नो आफ्नो दायित्वहरू सम्झौताका शर्तहरू इमानदारीपूर्वक जिम्मेवारीपूर्वक पुरा गर्नुपर्छ त्यसमा कहिलेकाहीँ काम गर्दाखेरि समस्या पनि आउँछ नआउने होइन विभिन्न किसिमका समस्या आउँछ आयोजना सञ्चालन गर्दाखेरि त्यसमा हाम्रो स्थानीय प्रशासनबाट अथवा कुनै हिसाबले उहाँलाई चाहिने सहयोग आवश्यक छ भने राख्न सकिन्छ त्यसमा हामी चाहिने जुनसुकै बखत हामी सहयोग गर्छौँ समन्वय गर्छौँ तर त्यस्तो चाहिने समस्याहरू देखिएको छैन यस अर्थमा सम्बन्धित निर्माण व्यवसायीले शीघ्र रूपमा त्यो निर्माण काम चाहिँ पुरा गर्नुपर्ने देखिन्छ हस् रामकुमार सर हजुरको समय र जानकारीको लागि र प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद हराउनुभएका ठेकेदार साहब हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ ठेकेदार साहब हजुर स्थानीय प्रशासनले नि तपाईँको सडक के कारणले अवरुद्ध भएको छ निर्माण गर्नलाई असहज भएको छ उहाँहरूले पनि स्थानीय प्रशासनले नै सहयोग गर्छु भन्नुभएको छ स्थानीय प्रशासनबाट त सहयोगको हामीले अपेक्षा नै गर्छौँ होइन काम गर्दै गर्दाखेरि विभिन्न बाधा अवरोधहरू आउँछ अब सम्पूर्ण साइटहरू हाम्रो चाहिँ बोर्डर इलाकामा भारत र नेपालको सिमानामा पर्ने भएको हुनाले अब अलिकति गाह्रो त छ तैपनि हामी काम चाहिँ 4-5 महिनामा हामी सिद्ध्याउने लक्ष्यका साथ अगाडि बढेका छौँ अहिले चाहिँ जो चाहिँ प्रचारबाजी भएको छ ठेकेदार हरायो अर्को भयो भन्ने कुरा चाहिँ यो गलत हो तपाईँ हराउनु भएको भएर स्थानीयले फोटो टाँसेका हुन् तपाईँले यो विषयमा पछि स्पष्ट बनाउनुहोस् अब तपाईँले 27 गते पछाडि
काम सुरु हुन्छ भन्नुभएको छ। उहाँहरू सबैलाई तपाईँको कामबाट जवाफ दिनुहोस्। यसरी काम अलपत्र छोडेर एकदम प्रतिस्पर्धाले ठेक्का हत्याएर बीचमा फेरि सम्पर्कमा नआएर भाग्ने काम नगर्नुहोस्। त्यो कारणले गर्दा नै स्थानीयले विरोध गरेका हुन्। अब हामी पनि फलो गर्छौँ तपाईँको काम कतिको स्पिडमा बढ्छ। तपाईँले 27 गते पछाडि त एकदम कोरोना लागेका 2 जना कर्मचारी पनि ठिक हुन्छन्, हामी एकदम लक्ष्यका साथ काम गर्नेछौँ भन्नुभएको छ। तपाईँको लक्ष्य पुरा होस्, तपाईँको प्रतिस्पर्धा ठेक्का हट्याउनमा मात्र तपाईँको कन्स्ट्रक्सन कम्पनीको नाम नआओस्, अलपत्र छोड्नमा मात्र नाम नआओस्। तपाईँले सबैभन्दा पहिला काम सकेको, निर्धारित समयमा काम सकेको र गुणस्तरीय काम गरेको पनि हामी न्युज सम्प्रेषण गर्नको लागि तयार छौँ। हस्, धन्यवाद। तर यसै गरी फेरि पनि भाग्नुभयो भने सम्पर्कमा आइदिनु होला कृपया। सम्पर्कमै छु नि, भागेको भए त्यहाँका स्थानीयहरूले ठुलो ठुलो तपाईँको नामको, तपाईँको फोटोको ब्यानर नटासुन्, यही हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ। तपाईँले काम गर्नुहोस् र तपाईँको काम गुणस्तरीय होस्, यही शुभकामना ठेकदार साहब। यति बेला हामीसँग चक्रदीप शाह हुनुहुन्थ्यो, जो सञ्चालक हुनुहुन्थ्यो बाबा हंस सिद्धि शाही प्रकाशन कन्स्ट्रक्सन कम्पनीका, जसले यो सडक अलपत्र छोडेको भनेर स्थानीयले चोक चोकमा, पोल पोलमा फोटो लगाएर विरोध जनाएका थिए। कार्यक्रम कल 24 मा आजको लागि हामीले यी महत्त्वपूर्ण विषयहरू उठाइसकेका छौँ र हामी पुनः भोलिको कार्यक्रममा पनि विभिन्न महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित हुनेछौँ। तपाईँहरू टेलिभिजन हेर्दै हुनुहुन्छ र विभिन्न समस्यामा पर्नु भएको छ भने आफ्नो खल्तीमा बोकेको मोबाइल फोन जस्तै तपाईँ पनि स्मार्ट बन्नुहोस्। आफ्नो स्थानीय स्तरमा, आफ्नो समाजमा भएका विभिन्न विसङ्गतिको तपाईँले खबरदारी गर्नुहोस्, भिडियो बनाएर हामीलाई भाइबर मार्फत पठाउनुहोस् र त्यसको सत्य तथ्य छानबिन गर्ने र सम्बन्धित निकायलाई घचघचाउने काम हामी निरन्तर गरिरहनेछौँ, जसको लागि हाम्रो नम्बरहरू रहेको छ। तपाईँले फोन गर्दा पैसा लाग्ने छैन। 1660 011 2424 र एनसेलको सिम प्रयोग गर्नुहुन्छ भने 98 015 72424 र भाइबर मार्फत देश तथा विदेशमा हुनुहुन्छ भने तपाईँ समस्यामा पर्नु भएको छ भने जोडिन सक्नुहुनेछ। 98 84 011 037 मा तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम कल 24 यति नै। हामी निरन्तर न्युजमा छौँ, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।